नमस्कार तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा हामी तपाईँलाई जीवनमा महत्त्वपूर्ण रूपमा चाहिने जानकारी दिइरहेका छौँ आज हामी जीवन के हो त जीवनभित्र पनि मान्छेका लागि मेहनत कति महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ सुरुमा तपाईँलाई यो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्नका लागि आग्रह गर्न चाहन्छौँ किनकि आगामी दिनमा तपाईँलाई यस्ता भिडियो हेर्न सजिलो होस् भनेर हामीले तपाईँलाई यो अनुरोध गरेका छौँ आज विशेष गरी एउटा लेख तपाईँका माझमा राख्दैछौँ मेहनती सदा सुखी भन्ने विषय जोडिएको छ जीवन जिउन सजिलो छ त जीवनमा आउने उतार चढावसँग लड्न हामी तयार छौँ त जीवनमा हामी सबै केही न केही चाहन्छौँ तर त्यसलाई पाउन हामी डटेर लागि परेका छौँ त जीवनमा चाहँदैमा पुरा हुने सायदै केही हुँदैन हामी मेहनत बिना नै केही पाउन सक्छौँ भने त्यो त चमत्कार नै होला तर यस्तो चमत्कार पक्कै पनि सबैको जीवनमा हुँदैन जीवनमा मेहनत गरेर नपाउने भन्ने चाहिँ कहिले हुँदैन चमत्कार चिठा हो जुन सबैको भाग्यमा नपर्न पनि सक्छ तर मेहनत आफ्नो भाग्य लेख्ने कलम हो यदि तपाईँ चाहनुहुन्छ भने सबै थोक पाउन सक्नुहुन्छ भनिन्छ नि खोज्नेले भगवान् पनि भेट्छन् बिचैमा छोड्नाले तपाईँ लक्ष्यमा पुग्नै सक्नुहुन्न कुनै काम सुरु नै नगर्नुहोस् कि गरेपछि लक्ष्यमा पुर्याएरै छाड्नुहोस् जतिसुकै समस्या आइपरे पनि नडराउनुहोस् समस्यासँग लड्न सक्नेलाई मात्र समस्याले घेर्ने गर्छ त्यसैले मेहनत गर्नु तपाईँ जिउँदो हुनुको सबुत पनि हो नया नया हामी जिउँदैछौँ त्यसैले त जीवनमा नयाँ नयाँ कुरा गर्न चाहन्छौँ हरेक परिस्थितिमा लड्न खोज्छौँ नयाँ कुरा खोज्न र सिक्न खोज्छौँ हामी काम नगर्ने भन्दा काम गर्ने चाहनाले हामीलाई जीवन्त राख्दछ जीवन त्यति बेला सहज र सरल हुन्छ जब सही समयमा हामी सही मेहनत गर्छौँ जीवनमा हामी अरूसँग तुलना गर्छौँ मलाई किन यस्तो भएन किन उस्तो भएन भनी सोच्नु र अरूलाई दोष लगाउनु भन्दा हामीले आफ्नो आवश्यकता पुरा गर्न आफूले आफ्ना लागि कति प्रयास गर्यौँ भन्ने बारेमा ध्यान दिनुपर्छ भनिन्छ नि मेहनत गर्दा मान्छे एक्लै हुन्छ तर सफलता सबै उसको साथमा हुन्छ सफलता यस्तो भोग हो जहाँ आफूबाहेक कसैले पनि यसको भोक मेटाउन सक्दैन सफलता तब मात्र मिल्छ जब हामी आफै यसका लागि भोकाएका हुन्छौँ यसको बाटो लामो छ जहाँ अनेकौँ दुःख कष्ट र पीडा सुहाउनुपर्ने हुनसक्छ यसमा त्यस्ता व्यक्ति मात्र सफल हुन सक्छन् जो आत्मविश्वास धैर्यताका साथ अघि बढ्छन् हामीलाई त थाहा नै छ समाजमा कसैले नयाँ वा राम्रो काम गर्न खोज्दैछ भने त्यहाँ कसैले हामीलाई साथ दिँदैन अरूको त कुरै छोडौँ हाम्रो परिवारलाई नै हामी प्रति विश्वास हुँदैन हामीलाई तिमी गर भन्नुको साँटो हाम्रो कमी कमजोरी औल्याउन थाल्छन् यस्ता कारणले पनि हाम्रो मनोबल कमजोर भन्छ त्यसैले सधैँ आफू सही बाटोमा हिँड्दैछु कि नाइ सोच्नुहोस् र निर्धक्क भएर अगाडि बढ्नुहोस् जीवन हाम्रो हो यसमा अधिकार पनि हाम्रो छ तर जीवनमा सबैको साथ र माया तब मात्र पाइन्छ जब तपाईँ सफल हुनुहुन्छ तपाईँसँग अरूलाई दिने केही छैन के, भने याद गर्नुहोस् कि तपाईँलाई अरूले पनि फर्केर हेर्दैन असफल मान्छेलाई आफ्नै परिवारका सदस्यले त नालायक भन्छन् भने परिवारभन्दा बाहिरकाले त झन् कुरै छोडौँ त्यसैले त मेहनत गर्नुहोस् अब हामी बालक रहेनौँ अरूले दिएको चक्लेट खाने समय बदलिएको छ तपाईँलाई पालन पोषण गरेकालाई अब तपाईँले पाल्नुपर्छ समय बदलिएको छ अब मान्छेको व्यवहार हेरेर आफ्नो बनाइदिएन यहाँ त गोजी पनि बलियो हुनुपर्छ जीवन यस्तै हो भनेर नबस्नुहोस् किनकि तपाईँ त्यो व्यक्ति हो जसले चाहेमा आफू मात्र नभई आफ्ना वरपरका सबै चिज परिवर्तन गर्न सक्नुहुन्छ त्यसैले त सपना सागुरो नबनाउनुहोस् यो नसोच्नुहोस् कि तपाईँमा यो त्यो कारण दिएर नबाज्नुहोस् यस्तो हुनु भनेको तपाईँ आफै यसको बाधक हुनु हो हु। जीवनमा हामीलाई काम गर्न मन लाग्छ तर आदि समय हामी त्यो काम गरौँ कि नगरौँ भनेर सोचेर बिताउँछौँ सोचेको कुरा गर्न कम्तीमा एकपटक त प्रयास गर्न सक्छौँ आँट गर्न सकेमा जीवनमा गरेका सबै कुरामा हामी सफल हुन्छौँ भन्ने त छैन तर पनि सुरु गरेको काम गर्न छोड्नु हुँदैन किनकि सफल हुनु सहज र सरल कार्य होइन यसमा तपाईँको जीवनमा गरेका वा भोगेका भोगाइले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ त्यसैले हामीले जीवनमा मेहनत गर्न छोड्नु हुँदैन जीवनमा अघि त्यही मान्छे बढ्छ जो समस्यासँग लड्न सक्छ समयलाई बुझेर अगाडि बढ्न सक्छ मेहनती व्यक्ति असफल पनि कहिल्यै हुँदैन किनकि ऊ जुनसुकै सुकै ठाउँ वा परिस्थितिमा लड्न सक्छ सफल उही हुन्छ जो सही समयमा सही कार्य गर्न सक्छ र आफूलाई सक्षम बनाउन हरदम लागिपर्छ त्यसैले मेहनती सदा सुखी यहाँहरूले यो भिडियो हेरिदिनु भयो धन्यवाद र यो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न होला हामी अर्को पटक नयाँ भिडियो ल्याएर आउनेछौँ धन्यवाद